एमसीसी सम्झौता ढिलाइले अमेरिका असन्तुष्ट। के अब एमसीसी पास होला त? एमसीसी पास हुँदा ठिक कि बेठिक? कमेन्ट बक्समा आफ्नो कमेन्ट निर्धक्क साथ लेखिदिनुहोस् र प्रत्येक नेपालीले यो समाचार सुरुदेखि अन्तिमसम्म स्किप नगरी ध्यान दिएर सुन्नुहोला। सम्भाव्य लगानीकर्तालाई नेपालले राम्रो सङ्केत दिएन। अमेरिकाले असन्तुष्टि जनाइरहेको छ। कहिले भएको थियो एमसीसी सम्झौता? एमसीसी सम्झौताबाट नेपाललाई के फाइदा छ र के बेफाइदा छ? नेपालमा एमसीसी आउँदा ठिक अर्थात् बेठिक? कमेन्ट गरिदिनुहोस् र कमेन्ट बक्समा हामीलाई एमसीसी चाहिँदैन, गो ब्याक एमसीसी भनेर कमेन्ट पनि गरिदिनुहोस्। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा भएको ढिलाइलाई लिएर अमेरिकाले असन्तुष्टि व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको 2021 क्लाइमेट स्टेटमेन्ट्स नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो सङ्केत नभएको उल्लेख छ। नेपालले ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29मा सम्झौता गरेको थियो। 4 वर्ष पुग्नै लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको छ। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अघि बढाइएको थिएन भने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रभन्दा बाहिर छ। अमेरिकाले प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र तथा कानुन र नियमको असङ्गत कार्यान्वयनले लगानीलाई अवरोध पुर्याएको उल्लेख गरेको छ। कहिले भयो सम्झौता? 2074 भदौ 29 एमसीसी सम्झौता। 2075 पुस 13 अर्थ मन्त्रालयद्वारा कानुन मन्त्रालयसँग राय माग। 2075 पुस 26 गते संसदको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने सचिव स्तरीय निर्णय। 2075 साल माघ 25 गते अनुमोदनको लागि संसदमा पेश गर्ने मन्त्री परिषदको निर्णय। 2076 साल असार 30 गते अर्थ मन्त्रालयद्वारा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता। 2076 साल माघ 19 गते तत्कालीन नेकपाद्वारा झलनाथ खनालको नेतृत्वमा सम्झौता अध्ययन कार्यदल गठन। 2076 साल फागुन 9 गते परिमार्जित गरेर मात्र अनुमोदन गर्न सुझावसहित प्रतिवेदन पेश। 2077 साल असार 15 गते कोभिडको कारण निर्धारित मितिमा कार्यान्वयन गर्न नसकिने एमसीसीलाई जानकारी। यसले विशेष गरी ऊर्जा, पर्यटन, सूचना र सञ्चार प्रविधि पूर्वाधार तथा कृषि क्षेत्रमा असर परेको अमेरिकी बुझाइरहेको छ। अमेरिकाको यस्तो सन्देशले अब नेपालमा अमेरिकी सहयोग घट्ने त होइन भन्ने प्रश्न पनि उठेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल अमेरिकाको यस्तो रिपोर्टका सम्बन्धमा एमसीसी विरोधीलाई सोध्नुपर्ने धारणा राख्छन्। अन्तर्राष्ट्रिय कानुन मान्छु भनेर सम्झौता गरेपछि त्यसको पालना गर्नु हाम्रो कर्तव्य हो।
नत्र भोलि नेपालप्रति विश्वास गर्दै जान्छ उनले भने। शेरबहादुर देउबाको नेतृत्वमा असार 29 गते गठबन्धन सरकार बने लगत्तै एमसीसी सम्झौता कार्यान्वयन के हुन्छ भन्ने चासो उठिरहेकै छ। यो सरकारमा संसदमा विचाराधीन एमसीसी सम्झौतालाई हुबहु पारित गर्नुपर्छ भन्ने कांग्रेस र यही अवस्थामा सम्झौतालाई संसदबाट पारित गर्नै हुँदैन भन्ने अडान राख्दै आएको माओवादी केन्द्र छन्। अर्थ मन्त्रालयबाट अघि बढाइएको सम्झौताबारे संसदमा सांसदलाई जवाफ दिने जिम्मेवारीमा माओवादी केन्द्रबाट अर्थमन्त्री बनेका जनार्दन शर्मा छन्। माओवादी केन्द्रका नेताले एमसीसी सम्झौतालाई परिमार्जन गरेर अनुमोदन गर्नुपर्ने धारणा राख्दै आएका छन्। शर्माले अर्थमन्त्री भएदेखि एमसीसीका सम्बन्धमा केही बोलेका छैनन्। एमसीसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तत्कालीन कायम मुकायम प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासले हस्ताक्षर गरेका थिए। सम्झौतालाई संसदबाट अनुमोदन गर्नुपर्ने शर्त छ। तत्कालीन सत्तारूढ नेकपाभित्र यो विषयमा विवाद चर्कियो। 2076 माघ 19 केन्द्रीय कमिटी बैठकले सम्झौता अध्ययन गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा स्थायी कमिटी सदस्य द्वय भीम रावल र प्रदीप कुमार ग्यावाली थिए। रावल आफैमा एमसीसी सम्झौताका विरोधी थिए भने ग्यावाली सम्झौता अनुमोदन गर्नुपर्ने पक्षमा थिए। कार्यदलले सम्झौता परिमार्जन गरेर मात्र अनुमोदन गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन 2076 फागुन 9 पार्टीलाई बुझाएको थियो। कार्यदलकै सदस्य ग्यावालीले भने 15 बुँदे फरक मत राख्दै सम्झौतालाई जस्ताको त्यस्तै पारित गर्नुपर्ने सुझाव दिएका थिए। अर्थ मन्त्रालयले 2077 असार 15 गते एमसीसीको मुख्यालयमा पत्र लेख्दै कोभिड-19 को संक्रमणका कारण तोकिएको समयमै सम्झौता कार्यान्वयनमा जान नसकेको जानकारी गराएको थियो। त्यस सम्बन्धमा अमेरिकाबाट कुनै प्रतिक्रिया आएको छैन। यस बीचमा 2 पटक प्रतिनिधि सभा विघटन हुँदा उक्त सम्झौतालाई लिएर अन्यल बढेको थियो। दोस्रो पटक पनि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरिदिएसँगै अब अनुमोदन प्रक्रिया अघि बढ्छ कि बढ्दैन भन्ने चासो उत्पन्न भएको छ। सरकारले अरू बेला पनि विभिन्न मुलुक र दात्री निकायसँग अनुदान, ऋण लगायतका सम्झौता गरिरहेको हुन्छ। अधिकांश सम्झौता कहाँ, कसरी, कहिले हुन्छन् जनस्तरमा कुनै चासो र चर्चा हुने गरेको छैन। एमसीसी सम्झौता भने संसदबाटै अनुमोदन गर्नुपर्ने भएकाले राजनीतिक दल, संसद, सडकदेखि जनस्तरसम्मै चर्चा भइरहेको छ। त्यही चर्चाका बीच विभिन्न कोणबाट बहस चल्दा पनि यो सम्झौता कार्यान्वयनमा जान ढिलाइ भइरहेको हो। अर्थ मन्त्रालयले 2075 पुस 13 एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिनुपर्ने सम्बन्धमा कानुन तथा संसदीय मामिला मन्त्रालयसँग राय मागेको थियो। त्यस अनुरूप कानुनले अर्थलाई पुस 26 गते एमसीसी सम्झौतालाई संसदको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने भनी सचिव स्तरीय निर्णय पठाएको थियो। उक्त जवाफमा नेपालको सन्धि ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने प्रावधान भएकाले यस कार्यान्वयनका लागि प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने उल्लेख छ। त्यसलाई आधार बनाउँदै अर्थ मन्त्रालयले एमसीसी सम्झौतालाई
मन्त्री परिषदमा संसदीय अनुमोदनका लागि निर्णयार्थ पेश गरेको थियो। मन्त्री परिषदले 2075 माघ 25 मा सम्झौता अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्ने निर्णय गर्यो। त्यसको 5 महिनापछि 2076 असार 30 मा अर्थ मन्त्रालयले प्रतिनिधि सभाको विधेयक शाखामा सम्झौतालाई अघि बढाउन दर्ता गराएको थियो। त्यस यता यसमा कुनै प्रगति भएको छैन। नेपाल सरकारले उक्त सम्झौतालाई कसरी अघि बढाउँछ भन्ने विषयमा प्रश्न भइसकेको छैन। तर अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि उक्त सम्झौतालाई लिएर सकारात्मक देखिएका छन्। स्रोतका अनुसार दाहाल र अमेरिकी राजदूत र्यान्डी बेरी तथा वाशिङटन डिसी स्थित एमसिसी कार्यालयका उच्च अधिकारीबीच सम्झौताका विषयमा छलफल भइसकेको छ। अर्थविद तथा प्राध्यापक विश्वम्भर प्याकुरेल एमसिसी सम्झौताका विषयमा अमेरिकाको पछिल्लो प्रतिवेदनले नेपाललाई प्रभाव पार्ने बताउँछन्। एउटा कुनै मुलुकको मात्र प्रभावले नेपाललाई केही असर नपर्न सक्छ, तर अमेरिका जस्तो अन्तर्राष्ट्रिय वित्तीय संस्था र क्षेत्रमा प्रभाव भएको मुलुकको सहयोग फर्केर जाँदा नेपाललाई ठुलो असर पर्ने देखिन्छ। पूर्व राजदूत समेत रहेका उनले भने एमसिसी सम्झौता नेपालकै पहलमा भएको हो। यसअघि नेपालका सबै सरकारले यसलाई अगाडि बढाउने भनेका थिए, तर एउटा पार्टीभित्रको विवादले रोकिन पुग्यो। त्यसो भए अब के हुन्छ? एमसिसी सम्झौतामा हस्ताक्षर हुँदा सरकारमा रहेको काङ्ग्रेस र माओवादी केन्द्र अहिले फेरि सत्तामा साझेदार बनेका छन्। सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गरेका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री छन्। वर्तमान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवातमा एमसिसी सम्झौता संसदमा अघि नबढाइनुमा तत्कालीन सभामुख कृष्णबहादुर महरालाई आरोप लगाएका थिए। ओलीले सरकार जसको भए पनि नेपालका तर्फबाट सम्झौता भएकाले कार्यान्वयनमा लानुपर्ने अडान राखेका थिए। कतिपयले यसलाई अमेरिकाको इन्डो प्यासिफिक रणनीतिसँग जोडेर बहस गरिरहेको बेला तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सन् 2002 मा जर्ज बुशले एमसिसी घोषणा गरेको र सन् 2004 मा अमेरिकी काङ्ग्रेसले स्थापना गरेको बताएका थिए। नेपालले एमसिसीको सहयोगका लागि सन् 2008बाट पहल गर्दै आएको थियो। सन् 2011 मा नेपाल यो सहयोग लिन योग्य ठहरिएको थियो। तत्कालीन नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ र पूर्व उपप्रधानमन्त्री समेत रहेका भीम रावलले लगातार विरोध गरेपछि सम्झौता अघि बढ्न सकेन। सरकारका प्रवक्ता समेत रहेका कानुन मन्त्री कार्कीले एमसिसी सम्झौता नेपालको बृहत हितमा रहेकाले अनुमोदन गर्नुको विकल्प नभएको बताए। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वदेखिकै सरकारले यो परियोजनाका लागि काम अघि बढाएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय क्षेत्रको लगानीलाई विश्वसनीय बनाउन र आकर्षित गर्न एमसिसी अनुमोदन हुनुपर्ने बताए। यो विकास परियोजना हो, राष्ट्रको आर्थिक समृद्धिसँग जोडिएको अनुमोदनको ठुलो योजना हो। यसको प्रयोगबाट ऊर्जा क्षेत्रमा नेपालले ठुलो फड्को मार्न सक्छ, कार्कीले भने। अरुण तेस्रो गुमाउँदा मुलुक जसरी पछि पर्यो त्यही गल्ती अब हामीले गर्नुहुन्न। कार्कीले यो परियोजना संसदको विषय बन्ने बताए। कहिले अघि अनुमोदन गर्न भन्ने बारेमा अहिले छलफल भइसकेको छैन, कार्कीले भने। तर यसलाई संसदको विषय बनाएर अनुमोदन गर्नुको विकल्प छैन। हिजोको दिनमा जसरी प्रचार भए त्यस्ता शर्त यसमा छैन। एमसिसी सम्झौतामा काठमाडौँको उत्तर पूर्व अवस्थित लप्सी फेदीदेखि काठमाडौँ पश्चिम रातमाटेदेखि हेटौँडासम्म,
रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म र बुटवलदेखि भारतको सिमानासम्म 400 केबी क्षमताका प्रसारण लाइन निर्माण गर्ने उल्लेख छ। यही परियोजना अन्तर्गत रातमाटे, दमौली र बुटवलमा सब स्टेसन निर्माण गर्ने योजना छन्। यसका साथै सडकको स्तरोन्नति गर्ने कार्यक्रम पनि यसैमा छ। आज हामीले तपाईहरूलाई प्रस्तुत गर्यौं एमसीसी का विषयमा। वास्तवमा एमसीसी के हो र कस्तो हो, प्रत्येक नेपालीले जान्नै पर्ने कुरा हामीले पक्कै पनि प्रस्तुत गरेका छौं। प्रत्येक नेपालीले यो भिडियोलाई सक्दो शेयर गरिदिनुहोस्।